नेपालका प्रधानमन्त्री ज्यूलाई निजी अस्पताल पीडित गरीबको प्रश्न, किन चाहियो काठमाडौँमा अरू अस्पताल? संख्यामा होइन, गुणस्तरमा ध्यान दिनुहोस्। भएका अस्पतालको गुणात्मक मूल्याङ्कन गरेको खोइ, थाहा छ गल्ली गल्लीका अस्पतालका हालत? धेरै जसोले बिरामीको दोहन गर्छन्। सुन्नुहोस् के भइरहेको छ। एक, चाहिने नचाहिने ल्याब टेस्ट गर्छन्, त्यो पनि सकेसम्म आफ्नै मन पर्दो रेटमा आफ्नै अस्पतालमा। आफ्नो अस्पतालमा नभए बाहिरको ल्याबमा पठाउँछन् र कमिसन हसुल्छन्। दुई, गाउँ गाउँ र जिल्ला जिल्लामा राजनैतिक कार्यकर्ताहरूले एनजिओ खोलेर बिना कर एक एक वटा सुमो किनेर एम्बुलेन्समा परिणत गरेका छन्। काठमाडौँका अस्पतालहरूले ती एम्बुलेन्सहरूलाई बिरामी उनीहरू कहाँ ल्याइदिए बापत कमिसन दिन्छन्। अस्पतालहरूको एम्बुलेन्सलाई कमिसन दिने होडबाजी छ। तीन, अस्पतालहरूले आफ्नै भवनमा औषधि पसल पनि खोलेका छन् र बिरामीलाई त्यही पसलमा औषधि किन्न बाध्य गराउँछन्। चाहिने नचाहिने औषधि अर्डर गरेर बाहिर भन्दा धेरै मूल्यमा बेच्छन्। चार, धेरै जस्तो अस्पतालहरू राजनैतिक पार्टीका चन्दादाता व्यापारीहरूले खोलेका छन्। उनीहरू सिर्फ पैसा हसुल्ने ठेकेदार हुन्। उनीहरूमा सेवाको भावना शून्य छ। डाक्टर र नर्सहरूलाई सकेसम्म इन्टर्न भनेर सित्तै लगाउँछन्, नसके 10-15 हजार महिनाको तलबमा काम लगाउँछन्। स्थिति दयनीय छ। 2-3 सिनियर डाक्टरहरू भने दर्जनौ अस्पतालहरूमा आफ्नो नाम झुन्डाएर पैसा पटुल्छन्। ठेकेदारहरूले अस्पताल खोलेपछि यस्तो नभए कस्तो हुन्थ्यो। पाँच, धेरै अस्पतालले न्यूनतम भौतिक र स्वास्थ्य सम्बन्धी पूर्वाधार समेत नराखी काम पसल खोलेका छन्। यसो घुमेर हेर्यो भने न त टोयलेट सफा हुन्छ, न बिरामीको बेड सफा हुन्छ। भित्र छिर्ने बित्तिकै डुङ डुङती गनाउँछ। 2-4 वटा पुराना उपकरण राखेका हुन्छन् सिर्फ लाइसेन्स लिनका लागि। लाइसेन्स पाएपछि थाहा हुन्छ ती उपकरणहरू काम गर्दैनन् भनेर। यस्ता अस्पतालले दुन सकुन्जेल बिरामी दुन्छन् र मर्न लागेपछि यहाँ हुन्न भनेर टिचिङ या वीर अस्पताल जानुस् भनेर बिरामी लखेट्छन्। छ, जे रोग भए पनि यी अस्पतालहरू ज्वरो र पेन कम गर्ने औषधिका साथै एन्टिबायोटिक दिन जोड दिन्छन् अनि अनेक टेस्ट गर्दै बिरामीलाई अस्पतालमा राख्छन्। सही डायग्नोसिस प्राय कहिल्यै हुन्न। बगरेको पसल हो कि अस्पताल हो चिन्नै गाह्रो छ। सात, अस्पतालको लिखित प्रोटोकल हुनुपर्छ। बिरामी आएपछि कस्ता बिरामीलाई लिने र कसरी डायग्नोसिस गर्ने भन्ने। यी अस्पतालहरू कुनै प्रोटोकल फलो गर्दैनन्। सबै सिकारु डाक्टरहरूको मन लाग्दछ। अस्पतालका ठेकेदारहरूलाई पैसा कमाउन बाहेक अरू केही मतलब छैन। यस्तो बेहाल स्थितिका काठमाडौँका अस्पताल कहिले सुधार गर्नुहोस् प्रधानमन्त्रीज्यू? तपाईँ आफैलाई थाहा छ यी झिना मसिना मट्याङ्ग्रे अस्पतालहरूको हालत। तपाईँ राजनेताहरूलाई खोकी लाग्यो भने सकेसम्म दिल्ली, सिङ्गापुर या ब्याङ्कक जानुहुन्छ, नसके ग्रान्डी र नर्विकतिर लुस्किनुहुन्छ। यी साना अस्पतालको तपाईँलाई के मतलब? आफ्ना कार्यकर्ता खुसी पार्न, जनता ठगेर कमाओ र अलिअलि पार्टीलाई पनि दियो भनेर लाइसेन्स बाँडेको त हो नि। अरू बाँड्नुहोस्, आफ्नो हातमा डाडु पुन्यु छ। मर्ने हामी जनता त हो नि, हाम्रो कसले सुन्छ? हाम्रो पार्टी आयो जीवन साथी।